सेंचुरी कमर्शियल बैंक सरल बैंकिंग सभी का लागि अहिले पनि म र अहिलेको त्यति च्यालेन्जिङ पनि नहोला जस्तो लाग्छ मलाई टिमको ओभर तपाईँको कन्फिडेन्स पनि तपाईँहरूमा नहोस् यिनै त हो नि फलानु फलानु त हो नि यिनीहरूलाई हामीले यति विकेटले हराएको त हो नि यति रनले हराएको त हो नि भनेर खेला चाहिँ नगर्नु गर्नुहुँदा हरेक गेम महत्त्वपूर्ण हुन्छ म धेरै भन्दिनँ हिजो त्यही थाइल्यान्ड थियो हाम्रो महिला टिमले मजाले हराउँथ्यो आज त्यो थाइल्यान्ड महिला विश्वकप खेल्नलाई पुग्यो हामी कहाँ छौँ त्यति हेरेर पुग्छ कहिलेकाहीँ त्यो हिजोको इतिहासलाई मात्रै हेरेर पुग्दैन तपाईँहरूले गर्नुहोला र आफ्नो 100% दिनुहोला भनेर भन्छु नेसनल गेम खेल्नुहोला र मलाई एउटा चाहिँ खुसी लागेको छ यो पछिल्लो फेजको एउटा हेर्दाखेरि म धेरै उहाँले प्रयत्न गर्दा पनि मैले एउटै म्याच हेर्न पाइनँ तर मैले थोरै टाइम चोरेर बिचमा चाहिँ यो जति भए पनि मन मान्दो रहेछ 4G छ गेम हेर्ने सुविधा छ यसो हेऱ्यो कसले कति हानिरहेको रहेछ के रहेछ म अपडेटेड चाहिँ छु हामीले ओमानसँग त्यति राम्रो गर्न सकेनौँ हुन त एक्सक्युज होला तिनीहरूका इन्डियाका खेलाडीहरू थिए पाकिस्तानका थिए अथवा फलानु थिए हामी प्योर नेपाली होला भनेर भन्ने होला तर पनि हामीले ओमानसँग जति एक्सपेक्टेसन हो त्यो अनुसार हामीले राम्रो खेल खेल्न सकेनौँ तर अमेरिकासँग हामीले राम्रो खेल गेम खेल्यौँ त्यो अस्तिको गेमहरूमा र हाम्रो चान्सेस पनि छ वर्ल्ड कपको पनि चान्स छ एसिया कपमा पनि चान्स छ तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु राम्रो पर्फर्मेन्स दिनुहोस् र आफ्नो नेचुरल गेम खेल्नुहोस् र यसपालिको टिम कम्बिनेसन पनि मैले राम्रै देखेको छु यङस्टरहरूले पनि अस्ति प्रुभ गर्नुभएको छ तर एउटा गेमले मात्रै प्रुभ गरेर हुँदैन अरू गेमहरूमा नि तपाईँहरूले प्रुभ गर्नुपर्ने छ तपाईँहरूप्रति ठुलो आशा मुलुकले गरेको छ सिनियरले पनि अब चाहिँ आफ्नो प्रदर्शन अझै राम्रो गर्नुपर्ने जिम्मेवारी दायित्व पनि आएछ किनभने उमेर ढल्किँदै गइसकेको छ दुई चारवटा चाहिँ पर्फर्मेन्स कमजोर भयो भने सन्यास लिनुपर्ने दिन पनि आउन सक्छ तपाईँहरू त्यसमा पनि थोरै सजग हुनुहोला किनभने खेल हो सधैँ एउटै खेलाडी मात्रै रहिरहँदैन त्यसैले पुरानो साथीहरूको अनुभव नयाँको ऊर्जा दुइटैलाई मिलाएर हामीले गऱ्यौँ भने बेस्ट रिजल्ट हामी दिन सक्छौँ भन्ने मलाई लागेको छ तपाईँहरू सबैलाई टिम क्याप्टेन त्यसै गरी भाइस क्याप्टेन टिम मेम्बर्सहरू टिम कोच टिम म्यानेजर सिङ्गो टिमलाई मेरो तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु र क्यानलाई यो विदाई कार्यक्रम अर्गनाइज गरिदिनु यसको निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अब हामी यही बजेट बनाउने तर्कमा छौँ सम्भवतः केही नयाँ इन्फ्रास्ट्रक्चरको पनि सम्भावना आएको छ म क्यानसँग पनि भन्छु मैले पनि कुराकानी गरेको छु एउटा सार्वजनिकीकरण पनि आएको छ यसलाई क्यास गर्नुहोस् भन्छु म हामी यदि क्यानले चाहन्छ भने हामी क्रिकेट स्टेडियम बनाउन तयार छौँ भन्ने कुरो कतारको एम्बेसडरले बोलेको आएको छ त्यो मेरो मात्रै कोर्टमा रहेन भयो तपाईँहरू पनि कोर्टमा रहे यो मौकामा उहाँहरूसँग बसेर एउटा छिटै सहमति पनि बनाउनुहोस् कतारसँग ठुलो फर्म छ र त्यो सहयोग गर्न उनीहरूले छिटै सक्छ यो मैले सार्वजनिक रूपमा पनि तपाईँहरूलाई भने अन्य पनि हामीले के गर्न सक्छौँ बसेर नेपालको क्रिकेट विकासको निम्ति विशेष गरी ग्रासरुटदेखिको डेभलपमेन्टको निम्ति यङस्टर्सहरूलाई बनाउनको निम्ति एकाडेमीलाई स्ट्रङ बनाउनको निम्ति यो वर्षमा पनि मैले बजेट कति काटिन्छ थाहा छैन राम्रो रकम क्रिकेटको डेभलपमेन्टको निम्ति बजेटमा सिफारिस गरेको छु मैले गरेको सबै सिफारिस 100% लागू हुन्छ म भन्न सक्दिनँ किन हामी जति गरे पनि हामीले यहाँबाट सिफारिस गरेर मन्त्रालयमा पठाउँछौँ मन्त्रालय पछिबाट हामीले अर्थ मन्त्रालय जान्छ त्यो धेरैचोटि यो छलफल हुन्छ छलफल हुन्छ खेललाई अलिकति माया गर्ने क्रिकेटलाई माया गर्ने छ भने अलि उदार हुन्छ
एउटा दिनभरि बसिया छ, एउटा लट्ठी ल्याएको छ, एउटा बल खेलिया छ, यो बेकारको गेम भन्ने भयो भने अन्धार हुन्छ। त्यो त्यहाँ बस्ने मान्छेहरूको दृष्टिकोणले पनि तलमाथि चाहिँ पर्नु पर्छ। मलाई आशा विश्वास छ आगामी दिनमा नेपाल कुरा उठाउनु भयो भनेर मैले क्याङको तर्फबाट पनि सर सचिवज्यूले त अब क्रिकेट बसिरहेको छ वैजनाथमा नै हामी त्यो ट्राई गर्दैछौँ भन्दा यो मौका बेला लाग्छ हामी सबै भएका अहिलेका स्ट्रक्चर्सहरूलाई हामी फेरि फुल केपाको पनि प्रशस्त आइरहेको छ। यो टुर्नामेन्ट नै पनि हुने नहुने दुई नै गरिसकेको छ टुर्नामेन्टबाट। त्यसरी मैले अहिले यहाँ निकालिहाले कुरा छ रिमेजर्स चाहिँ हामी सबैले लिनु पर्ला। हाउ डु वी गो अबाउट इट जीवनमा पहिलोपटक हो क्या होइन यो यसमा चाहिँ अहिले सेकेन्ड इनिङ्समा पहिलोपटक चार पाँचपटक भइसक्यो होइन अब यो त टेस्ट होइन हामीले स्टेडियम पनि गरेर मैले चाहिँ के भने प्रदेश